तपाईँको मुहान भेट्यो भन्न साथै यति खुसी हुनुभयो कि ओहो हो हो कतिजना आउनु भइरहेको थियो हिजो पनि बेलुकासम्म एकदम धेरै खुसी हुनुभयो वीर मेरो बालेन्द्र बाबु जिन्दाबाद कसैले काम गर्यो मेरो बाबुले जय होस् बाबा तिम्रो जय होस् हजुरको जय होस् उहाँले यस्तो गरिदिनु भयो हजुर हामी बालकालमा आएर यो स्कुलमा पढ्थ्यौँ यहाँ पानी खान्थ्यौँ यहाँ नुहाउँथ्यौँ पाँच सात दिन लाग्छ होला भन्ने कुरा एकैछिनमा निकाल्नु तपाईँले चमत्कारै गर्नुभयो चमत्कार हाम्रो होइन त्यो अब त्यहाँ दुर्भाग्य भनौँ कि भाग्यवश भनौँ नजिकै चाहिँ बिग्रिएको ठेला पऱ्यो होइन हजुर भित्र चाहिँ मजाले बगिरहेको हाम्रो तारो मात्र नआइरहेकोलाई अब त्यो भित्र हेर्दैछ जाउँ बालेन दाईलाई त एकदम धेरै धन्यवाद यहाँको मात्रै होइन हरेक ठाउँको उहाँले यो पुरानो कति वर्ष अगाडिदेखि पुर्खिएको भनौँ होइन यो पानी नआएकोहरूलाई सबैमा अहिले पानी घटाघट आइरहेको छ सबैमा धेरै राम्रो काम गर्नुभएको छ बालेन दाईले एकदम धेरै धेरै धन्यवाद किन साल भगवतीले नुहाएको हजुरको बुवाले देखेको के भयो भने हजुर त्यो घरबाट यस्तो बच्चा निस्क्यो आठो ए हजुर होइन हजुर अनि ए भौरी भौरी भनी मेरो ट्वेल्भ भनी मेरो बालाई हजुर अनि एकछिन त्यहाँपछि हेरेँ हेरेपछि नि त्यो भौरी यहाँ खुरखुरु तल छरेपछि त्यहाँ नुहाएको नुहाएर नुहाएपछि अनि मेरो काकाले चाहिँ ठुला चाहिँ नि दौड्यो अनि मेरो अलि हारामी हजुर के गरेर चाहिँ हेराउनु पऱ्यो भने चाहिँ आएर ऊ त्यहाँबाट चाहिँ हेरेको अरे हेरेखेरि नुहाएको हेरे त्यहाँबाट त्यहाँपछि चाहिँ भौरी नुहाएर अरे होइन नुहाएर भौरी नुहाएर खुरी देखाएरे बाल्यकालदेखि देखेको हो अब यो चाहिँ नि सफासु गरे थियो त्यो बगतमा भैँकै पानी खान्थ्यो सबैजनाले हजुर ए यहाँको पानी मैले पनि खान्छु अब धारा नआएको बगतमा धारा बन्द भएको बेलामा त्यो बगतमा कि इधार कि यही हिजी धारा पानी त खाने भयो अब देश बन्छ हजुर अब कुनै नेताले देश बनाउनु सकेन हजुर कुनै नेताले उहाँले बनाउनुहुन्छ उहाँ नै चाहिन्छ हजुर उहाँ जस्तो दुई चारजना नेता भयो भने अब देश बन्छ हजुर नत्र भने भन्दैन हजुर अरू नेताहरूले कसैले सक्दैन दर्शकवृन्द अहिले हामी नक्साल हिटीमा छौँ नक्सालको ढुङ्गे धारामा छौँ तपाईँले देखिरहनु भएको छ हिजोसम्म यो अलिकति पनि पानी नबगेको ढुङ्गे धारामा काठमाडौँ महानगरपालिकाको टोलीले काम गरिसकेपछि अहिले धर पानी बगिरहेको छ कलकल पानी बगिरहेको छ सफा पानी बगिरहेको छ काठमाडौँ महानगरपालिकाको टोलीले यो नक्साल हिटीको मुहान भेट्टाएको छ करिब 1600 वर्ष पुरानो यो नक्साल हिटीको मुहान भेटिएपछि यहाँका स्थानीयहरू एकदम खुसी छन् लोप भइसकेको नक्साल हिटी अथवा नक्सालको ढुङ्गे धारा अहिले यसले जीवन पाएको छ पुनर्जीवन पाएको छ आज हामी यहाँ सानो बाल्यकालदेखि नै यहाँ यही हिटीमा जो बाल्यकालदेखि नै यहीँको पानी खाने खेल्ने मानिसहरूसँग आज हामी कुरा गर्दैछौँ दर्शकवृन्द काठमाडौँ महानगरपालिकाको मेयर बालिन शाह र सुनिता डङ्गोलको काम कस्तो लागिरहेको छ कृपया तपाईँले कमेन्ट गर्नुहोला र यो काम बालेन शाहको यो काम कस्तो छ त्यो पनि पक्कै पनि कमेन्टमा लेख्नुहोला र यो राम्रो कामलाई सेयर गरेर सबैतिर पुर्याइदिनु होला बालेनले बाल्यकालको याद गराइदिनु भयो होइन बाल्यकालको याद गराइदिनु भयो मलाई हजुर उहाँले हजुर आज सबै मैले देख्न पाएँ हजुर मेरो इच्छा थियो हजुर यो यो हामी बचपनदेखिको आएर खेलेको ठाउँमा हजुर यो यसको बढो महत्त्व लाग्थ्यो हजुर बालेन्द्र बाबुले देखाइदिनु भयो हजुर हामीलाई जय जय होस् जय जय होस् हजुर जय जय होस् हामी बचपन थियौँ हजुर हामी यहाँ खेल्थ्यौँ नुहाउँथ्यौँ हामी यहाँ स्कुलमा पढाइ सिद्धेपछि यहाँ आएर नुहाउँथ्यौँ त्यो पानी खान्थ्यौँ यहाँ कति बेर खेलेर अनि मात्रै हामी घर जान्थ्यौँ हजुर यो सबै धारो ल ल ल यस्तरी आउँदा हामीलाई कति खुसी लाग्थ्यो फेरि तपाईँको 40-50 वर्षपछि फेरि मजाले पानी बगिदिएको ठुलो बनाउने काम भइरहेको म त धेरै खुसी भएँ बाबु मेरो बालेन्द्र बाबुको जय होस् बाबु जय होस् मलाई चाहिँ भेट्नु अति इच्छा छ बाबु ईश्वरलाई भगवान् जस्तो पुकारेको छु मैले हजुर उहाँले जनता हेरौँ हेरिदिनु भयो हजुर यति छिट्टै यसरी मजाले पानी आउला भन्ने सोच्नु भएको थियो अँ सोचेकै थिएन मैले म त 4-5 दिनमा नि भेटिन्छ कि भेटिन्न भन्ने ऊ भइरहेको थियो वर्षौँदेखि नै बन्द भएको भएर भन्नुहुन्थ्यो यहाँको स्थानीय बासिन्दाहरूले दाईहरूले अनि यसरी हुन्छ भनेर त सो कल्पनै गरेको थिएन नि 4-5 घन्टामै हिजो भेटाउँदाखेरि त सबजना खुसी यहाँको बासिन्दाहरू पनि खुसी हामी पनि छिटै सफल भयो होइन मुहान भेट्नु हामी पनि खुसी यो चाहिँ अब धेरै पुरानो धारा हो यो लिच्छिपीकालीनको 9-10 शताब्दीको किनभने पहिला त यसो यही ढुङ्गे धाराबाट आएको पानीले हाम्रो यहाँको जीवनयापन चलिरहेको थियो होइन यसले नै पूर्ति गरिरहेको थियो त्यो भएको कारणले गर्दा चाहिँ अब यो अब बन्ने क्रममा छ यो राम्रो कुरा हो यसलाई चाहिँ हामीले सराहनीयमा खन्छु तपाईँले हिजो खनेर पानी नै निकाल्नु भएछ नि होइन तपाईँहरूले हिजो निस्क्यो होइन हजुर अझ पनि भित्र जानु बाँकी छ हजुर हामीले हिजो त्यो मुहानको चाहिँ साइड साइडमा बिग्रिरहेको रहेछ हजुर अब अझ पनि हाम्रो जति आउनुपर्ने फोर्स आइरहेको छ अझ भित्र जाँदैछ यहाँ पनि तिमीलाई यसमा पनि पानी आउनु
अब कत्रो जत्री पानी आउँछ होला यसो तपाईँको आकलन गर्दा? पहिलाको अनुपातमा आउँदैन होला, अहिले आएको भन्दा चाहिँ बढी आउँछ, अहिले आएको भन्दा बढी आउँछ। कति टाइम जति लाग्यो तपाईँले यति मुहान निकाल्नलाई? हिजो त चाँडै भयो है, दुई तिन घन्टामै भयो। यहाँ मजाले पानी आएको बेलै देख्नु भयो होला, यहाँको पानी पिउनु भयो होला होइन? यहाँको पानी पिया पनि छ, अब यहाँ पहिला माछा आउँथ्यो होइन? हजुर, यदि पानी हुन्थ्यो माछा अलिक माछा मार्न आउँथेँ, त्यही माछा मार्न आउने कि म त्यहाँ कुनामा खसेको ए होइन, त्यहाँ बङ्गालमा पानीको मुहानमा खस्यो, म त्यहाँ खस्नु भयो, खस्यो होइन, तर माथि कसरी आएको थाहा भयो ए? तपाईँ कसरी माथि आउनु थाहा छैन, तपाईँले सबै म्याजिक म्याजिक कुरा गर्नु भएको छ। सम्पदा प्राकृतिक आफ्नो पुरानो त जुन आफ्नो नेपालीपन जुन छ त्यो झल्काउने किसिमले चाहिँ उहाँले जुन काम गर्नलाई यस्तो लाग्नु भएको छ कि त्यसले गर्दाखेरि सबै जनताहरूले पनि एकदम खुसी व्यक्त गरेका छन् होइन। अब खास गरी यो ठुल्ठुला बिल्डिङ नबन्दाखेरि पानी चाहिँ यी तिनटै धारामा मजाले पानी आएको मैले अनुभव गरेको छु। ए हजुर, तपाईँले जुन मेयर साहबको कुरा गरिहाल्नुभयो होइन, कस्तो लाग्छ उहाँको समग्र कामहरू कतिको? एकदम राम्रो, एकदम राम्रो। उहाँ जस्तै मान्छे चाहिँ अब भनौँ विभिन्न जिल्ला जिल्लामा हामी युट्युबहरू पनि हेर्छौँ, उहाँको फलो फ्यान पनि हो म, तर यसको मतलब यो होइन कि ब्लाइन्डली सपोर्ट गरेको होइन, उहाँको कामले गर्दाखेरि निष्पक्ष निर्धक्त भएर एक किसिमको जुन काम गर्नुभएको छ त्यसको लागि चाहिँ एप्रिसिएट गर्छु। हजुर, तपाईँले त एकदमै चमत्कारै गरिदिनु भयो, छोटो समयमा 4-5 दिन लाग्छ होला भन्दै हुन्छ यो मुहान निकाल्न होइन? हजुर, हिजो 2-3 घन्टामै निकालिदिनु भयो मुहान त। हिजो यस्तो लागिरहेको थियो, हामी सुरुमा हिजो सुरु गऱ्यौँ भनेदेखि त अब यत्रो वर्षदेखि कहिलेदेखि वर्षौँ वर्षदेखि बन्द भएको, म त धेरै नै भित्रै जानुपर्छ होला भने, तर निस्क्यो अझ पनि भित्र जान्छौँ होइन, कहीँबाट चुहाबाट भएको छ कि कतैबाट मुहानहरू अझ भित्र भेटिन्छ कि भनेर अझ हामी भित्र जान्छौँ। अब अहिले यहाँ अब यो 3टामा चाहिँ आउने सम्भावना भयो, अब यो सबै सफा गरेर अब हाम्रो यतापट्टि अर्को मुहान पनि भेटिसकेको छ, अब यतापट्टिको 2टा धारोमा नि पानी ल्याउने काम गर्छौँ, अब हामी 4-5 दिनमा यो पनि पानी आउँछ। 4-5 दिन यति छिट्टै यसरी मजाले पानी आउला भन्ने सोच्नु भएको थियो? सोचेकै थिएन मैले, म त 4-5 दिनमा नि भेटिन्छ कि भेटिन्न भन्ने ऊ भइरहेको थियो, वर्षौँदेखि नै बन्द भएको भएर भन्नुहुन्थ्यो यहाँको स्थानीय बासिन्दाहरूले दाईहरूले, अनि यसरी हुन्छ भनेर त सो कल्पनै गरेको थिएन नि। 4-5 घन्टामै हिजो भेटाउँदाखेरि त सबजना खुसी, यहाँको बासिन्दाहरू पनि खुसी, हामी पनि छिटै सफल भयौँ होइन, मुहान भेट्न लागि पनि खुसी। हेर्नुहोस् है, हजुर, पहिला यो धारामा राम्रोसँग पानी आउँथ्यो, तिनै धारामा हजुर, एकचोटि त्यो माथि मेडिकल थियो है, हजुर, त्यो मेडिकल हुनु अगाडि पहिला वर्कसप थियो, हजुर, वर्कसपले के गर्यो भने वर्कसपले राखेको त्यहाँ डिप बोरिङ गर्यो, ए डिप बोरिङ गर्दाखेरि यो धारा ठ्याक्कै सुक्यो ए होइन, हजुर, सुक्यो पानी आएन, हजुर, पानी नै आएन यहाँ, त्यहाँपछि पछि गएर चाहिँ के हो भने त्यो मेडिकल वर्कसप हटेपछि त्यो बन्द भयो, हजुर, बनेपछि अनि फेरि अलिअलि पानी आउनु थाल्यो, हो आउनु थाल्यो। मैले हिजो पनि भनेको छु यो त्यहाँ गयो हेऱ्यो भने चाहिँ यसको मुहान छ, त्यो डिप बोरिङ गर्ने ठाउँ छ प्याप, त्यसको ठ्याक्कै यसैमा आउनेमै परिरहेको छ त्यो। यो कुरा महानगरपालिकासम्म माथिसम्म पुऱ्याइसक्नुभयो कि के? उहाँहरू आएर हेरिसक्नु, हेरिसक्नुभयो महानगरपालिकाबाट नै आएर हेरिसक्नु, महानगरपालिकाबाट दिनेजी आएर हेरिसक्नु भयो, हजुर हजुर, उहाँ र अनुपजी इन्जिनियर अनुपजी छैन, हजुर, उहाँहरूको यो पानी यसको निकास खोल्नुदेखि मुहानको शुद्ध उहाँहरूकै योगदान हो, उहाँहरूले चाहिँ हजुर चेलान भएर आफू पनि चेलान भयो, अरूलाई पनि खटाइरहनु भएको छ। कतिको उत्साहित हुनुहुन्छ यति छोटो समयमा यो पानी निकाल्नु? यो चिज त अब गौरवको कुरा हो नि त, हजुर, किनभने यत्रो वर्ष पानी भइरहेको त्यसमाथि पानी सुकिरहेको आएको भन्दा हामीलाई त एकदमै गौरव। मेयर साहबले पनि यसको विषयमा धेरै चासो राखिरहनु भएको थियो, उहाँलाई पनि जानकारी पुग्यो होला? पुगिसक्यो होइन, उहाँले बिहानै स्ट्याटस राख्नु भएको रहेछ, थाहा नै थिएन हामीलाई, हजुर, यहाँ घुम्न ला यस्तो यस्तो भयो भने स्ट्याटस राख्नु भएको रहेछ, हजुर, थाहा थिएन, यहाँ बस्दा बस्दै विनयजीले देखाउनु भएको थियो, हजुर, मेयर साहब त राखिसक्नु भयो भन्नुभयो, हजुर, अब राम्रो कामै भइरहेछ, जो टोलवासी पनि यतिकै सहयोग छ, हजुर, त्यसले चाहिँ अब झन् उत्साही हुने भइहाल्यो। महानगरपालिकाबाट मेयर साहबले पनि एकदमै यसलाई चासोको विषयमा हेर्नु भएको छ होइन, कतिको सपोर्ट पाउनु भएको अनुभूति गर्नुभएको छ? अहिले त एकदमै फुल्ली सपोर्ट पारै गरे है, 100% बाल्यकालमा खेलेको सम्झना आयो, सम्झना आयो, सबै खेलेको बन्नु आएको हिँडेको यो भगवान् सबै दर्शन गरेको सबै दर्शन आयो, सबै यो
घरभरि नुहाएर हिँड्थ्यौँ हजुर हामी, अनि काम गइसकेपछि मात्रै नि हामी घर जान्थ्यौँ हजुर, स्कुल आए तापनि यस्तो रमाइलो लाग्छ. आज उहाँले गरिदिनु भयो हजुर, उहाँको जय होस् जय होस् जय होस्. पानी सुन्नुभयो, पानी सुन्नु, पानी छोयो, कस्तो आनन्द आउने. यो पानी हामी कल कल खान्थ्यौँ हजुर, हामीलाई केही हुन्थेन हजुर, हामीलाई अहिले पनि त यो सफा छ, सफा छ, अहिले पनि खानुहुन्छ हजुर यो पानी. उहाँको अनुहार देखेको त, उहाँको अनुहार हेर्नको लागि पनि मैले बसिरहन्छु हजुर, म मुख खोलेर बसिरहन्छु. बालुन्द्र बाबु जय होस् जय होस् भन्छु हजुर. कति इच्छा छ हजुर भेट्नलाई, मलाई कति इच्छा छ. यहाँ पिच गर्दाखेरि आउनुहुन्छ अरे भनेर सुनेको छु, मलाई फोन गर्नु है, आउने बित्तिकै म दौडेर आउँछु भनेको छु हजुर मैले. यहाँ पिच गर्दाखेरि सवारी हुन्छ अरे, जसरी पनि अहिले नक्साल त धेरै राम्रो बनाउँदै धेरै अहिले नक्साल कस्तो भइसक्यो हजुर, हिँड्न नहुने थियो हजुर, नाक थुनेर हिँड्न पर्थ्यो हजुर. त्यो बाल अघिल्तिर भगवान्को मन्दिरमा कस्तो थियो, अहिले कस्तो बनाइदिनु भयो. के काम गर्नुभएको छ हजुर उहाँले, देशको लागि जनताको लागि यति काम गर्नुभएको छ, राम्रो काम गर्नेलाई यहाँ देखिसक्दैन हजुर. तर उहाँकै जित्छौँ त, उहाँकै उहाँ प्रधानमन्त्री हुनु पर्छ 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 पर्छ, उहाँ प्रधानमन्त्री हुनु पनि देश बन्यो, देश बन्यो, जसरी पनि प्रधानमन्त्री हुनुपर्छ हजुर. उहाँ कतिभित्रसम्म जानु पर्ला, के आकलन गर्नु? अब हिजो पाइप राख्दाखेरि चाहिँ हामीले 40 फिटसम्म चाहिँ पाइप छिराएको छु. ए हजुर, 40 फिटसम्म पाइप सिराउनु भएको छिराएको छु. ए त्यो छिराउँदाखेरि पनि अलिकति ऊ आयो. अनि यहाँ हाम्रो टलको इन्जिनियर सरहरूले के भन्नुभएको छ भने, हजुर यो पानी आएको के हो, एक दुई दिन चाहिँ वेट गर्नु, न कहीँ जमेर मात्र आयो कि त्यो मुहानबाटै आएको हो. एक दुई दिन त्यसै छोड्यो भने त्यो कन्टिन्यू आइरह्यो भने त्यो मुहानै हो हजुर, होइन कहीँ जमेको आयो भने भोलि नै बन्द हुन्छ भन्ने कुरा. ए भोलि पर्सि नै हिजो जत्रो थियो, अहिले पनि त्यत्रै त्यही आइरहेको छ. भनेपछि यो त मुहानकै हो जस्तो, मुहानकै अब पानी हेर्दा मुहानकै जस्तो छ होइन. हजुर हामीले पहिले त खायो खायो पनि, खानु पनि सफा पनि छ है, सफा छ, सफा चिसो. हिजो त हो यत्रो वर्षपछि भनेर आउने त्यो मुख दुनेहरू पनि छ है, होइन त्यो कति उत्साह क्या मानिस, अब उनी भयो नि त. अब कति वर्षदेखि नदेखेपछि भन्दाखेरि हजुर 45-46 म यो टोलमा बसेको छु हजुर. अनि पहिले त म यो नजिकै बस्थेँ हजुर, त्यो बेलामा यहाँ मेरो मैले डेरी व्यवसाय गर्दाखेरि पनि पानी वाल छ्याले हुन्थ्यो होइन. हजुर जब यी ठुल्ठुला बिल्डिङहरू बने त्यसमा चाहिँ यो पानी ब्लक भयो जस्तो लाग्छ, सुक्दै गयो सुक्दै गयो. यो त मान्छेले लुगा नुहाइरहेको थियो, लुगा धोइरहेको थियो होइन हजुर. त्यतिखेर पानी थिङ्दा पानी आएको थिएन ए हजुर होइन हजुर. नआउनेखेरि अनि उसले चाहिँ नि त्यतिखेर चाहिँ गरुडले नाग लगाइदिया हुन्छ हजुर, त्यो नाग चाहिँ उसको लुगाभित्र छिर्छ ए हजुर. त्यो कुरा त्यो नुहाइरहेको भन्छ थाहा हुँदैन हजुर. थाहा छ अनि उसले के सोध्छ भने यो होल अन्डार हुनुलाई अब त्यो अब पानी पल्ला छ भनेर उसले लुगा यसो पोक पारेर हजुर दौड्छ ए हजुर. दौडेर भाउजाम्रो त पहिला भाउजाम्रो ऊ थियो क्षेत्र हाम्रो के भन्छ क्षेत्र त्यो टहरा चाहिँ थियो हजुर. टहरामा बसेपछि लुगा ट्याटो लगाउनु कि टाउनु कि नाक भित्छ हजुर. नाक भित्रपछि उसले भन्छ कि तिमीले मैले बचायो, तिमीले के बढाएर माग्छ मागौ भन्छ ए हजुर होइन हजुर. उसले भन्छ हाम्रो नक्सालमा चाहिँ नि नुहाउने ठाउँ पानीको धेरै अभाव छ हजुर. त्यो मलाई पानी हामीले पानी पायो भने चाहिँ ल तिमीलाई आजबाट पानीको दुःख हुने नि ढुङ्गारो भनेर हजुर. उहाँले चाहिँ यो वरदान दिएको ढुङ्गारो हो होइन, पौराणिक कुरा हो. पौराणिक काल बाजेहरूले चाहिँ यो प्रयोग गरेर प्रयोगमा ल्याएर यसको चाहिँ उपभोग गरेका व्यक्तिहरू हो एकदमै. त्यसपछि हामीले पनि गऱ्यौँ भनेपछि अब हाम्रो सञ्जयले नै गर्नु पऱ्यो हजुर. यसलाई चाहिँ जग्गा नगर राखेर राख्नु पऱ्यो. ठुला ठुला नेताहरूले गर्न सके काम बालेन शाहले गरिदिए भन्छन्, तपाईँलाई चाहिँ के लाग्छ? होइन होइन, यो कस्तो भनेदेखि जब पार्टीमा भएर पनि कोही कोही मान्छेहरूले यस्तो आफ्नो पार्टी हित आफ्नो कार्यकर्ता हितमा नलाग्ने हो भनेदेखि राज्य राष्ट्र ठाउँ बन्छ हजुर, अदरवाइज बन्नेवाला छैन. यो के को साइरन बजेको? यो फोहोर फाल्नेको फोहोर उठाउने. ए फोहोर उठाउन भने यो पनि मेयर साहब आएको बेलामा हजुर आएदेखि सुरु भएको हो. ए यो फोहोर आउँछ, फोहोर उठाउँछ, आउने बेलामा एकपल्ट हामीलाई एनाउन्स गर्छ ए हजुर, फोहोर लिएर आऊ भनेर भन्छ होइन. अनि फेरि लाने बेलामा पनि ल है हामी जानलाई गाडीले भर्दै राम्रो साइरनमा राखेको छ, यहाँ छ दार्जिलिङमा छ होइन, साइरनले गर्दाखेरि अनि नक्साल बन्दैछ भनेर भन्दै थियो. साँच्चै पक्कै बन्दैछ कि नक्साल? एकदम बन्दैछ, एकदम बन्दैछ, बन्छ नै. जुन बाइलेन आएदेखि चाहिँ फेरि चाहिँ यस्तो कुरा टोटोमा चाहिँ ध्यान दिएको छ हजुर होइन. पहिला योभन्दा 5 जना मेयर गइसक्यो हजुर, हेर्नु कमल चित्रकार, पिएल सिंह, केशव स्थापित, विदेश मेयर साक्य हजुर. 5 जना मेयरले पनि खासै 4 जना मेयर गइसक्यो, तर 4 जना मेयरले यस्तो चासो देखाएको थिएन हजुर. अहिले आएर बाल्यले चाहिँ यस्तो चासो देखायो,
भालेन्सालाई अब के भनेर अब त्यो मैले भने होइन त्यो जनताले भनिरहेको छ फेरि पनि यस्तो मान्छे अर्को पनि चाहियो भनेर होइन हो यस्तै मान्छे चाहिन्छ। लिच्छविकालीन मैले अस्ति एउटा अध्ययन गरेको उसमा चाहिँ मैले हाम्रो धनुबज बज्राचार्यज्यूले अभिलेखहरू सङ्कलन गर्नुभएको थियो होइन त्यो अभिलेख म अरू पूर्ण रूपमा खोज्दै जाइन्छु। त्यो अभिलेखमा चाहिँ यहाँको नारायण मूर्ति रहेछ त्यो राष्ट्रिय सङ्ग्रहालयमा छ अरे होइन त्यो पनि अलि जीर्ण अवस्था भएर सम्पूर्ण पढ्न सक्ने अवस्था छैन अरे त्यो त्यसको जुन अभिलेखको अक्षरको अंशुवर्मा पालाको भन्ने अनि त्यसमा आधार गर्ने हो भने चाहिँ 600 BC-668 भन्ने कुरा त्यो अभिलेखमा उल्लेख छ होइन त्यो भनेको 1400-1500 वर्ष अगाडि हजुर त्यो लिच्छविकालीन नै भयो होइन त्यो अभिलेखको आधारमा